नमस्कार, स्वागत छ सबैलाई। म राम मुदगार अधिकारी। आजको युट्युब भिडियो सेसनमा आइक्यूबाट एउटा टपिक लिएर आएको छु, जुन टपिक रहेको छ डेट एन्ड क्यालेन्डर। डेट एन्ड क्यालेन्डरबाट लोकसेवा आयोगमा चाहिँ क्वेसन सोधिराखेको हुन्छ। तपाईलाई सजिलो होस् भनेर मैले चाहिँ डेट एन्ड क्यालेन्डरको चाहिँ पार्ट 2 फर्स्ट भिडियो लिएर आएको छु। यो डेट एन्ड क्यालेन्डर आधारित छ तपाईको ईस्वी सम्वतमा आधारित है। यो चाहिँ हाम्रो यो विक्रम सम्वतमा आधारित चाहिँ छैन, ईस्वी सम्वतमा आधारित भएकोले यसमा चाहिँ केही आधारभूत कुराहरू हामीलाई थाहा हुनुपर्छ। जस अन्तर्गतको पहिलो आधारभूत कुरा रहेको छ अतिरिक्त दिन, ऑड डे। तपाईलाई डेट एन्ड क्यालेन्डरको हिसाब बनाउँदाखेरि ऑड डे निकाल्ने तरिका थाहा हुनुपर्छ है। र यो एकदम सजिलो छ, अतिरिक्त दिन निकाल्ने, ऑड डे निकाल्ने। यहाँ दिएको छ, दिएको जम्मा दिनमा 7 ले भाग गर्दा आउने अशेष। तपाईसित जति जम्मा दिन छ त्यो दिनमा तपाई 7 ले भाग गर्नुस् र 7 ले भाग गर्दाखेरि जति शेष आउँछ त्यो शेष तपाईको के हुन्छ भन्ने अतिरिक्त दिन हुन्छ। ध्यान दिनुस्, जति दिन छ त्यो दिनमा 7 ले तपाई भाग गर्नुस् र शेष जुन आउँछ, रिमाइन्डर जुन आउँछ त्यो चाहिँ हाम्रो अतिरिक्त दिन हुन्छ। जस्तै उदाहरणको लागि यहाँ हेर्नुस्, 365 दिनमा अतिरिक्त दिन कति हुन्छ है, तपाईले सोध्यो भने यहाँ हेर्नुस्, 365 मा चाहिँ हामी 7 ले डिभाइड गरेका छौं। 365 मा 7 ले डिभाइड गर्दाखेरि शेष हाम्रो आउँछ 1। रिमाइन्डरसँग मतलब छ हामीलाई है, जति रिमाइन्डर आयो त्यो शेष। त 365 दिनमा चाहिँ 7 ले भाग गर्दाखेरि रिमाइन्डर 1 आएको छ। यसकारण 365 दिनमा अतिरिक्त दिन भन्नुको मतलब 1 दिन है। अब यसै सन्दर्भमा यदि 366 दिन रहन्छ भने, 366 दिन छ भने केही चिन्ता लिनु पर्दैन। 366 मा पनि हामी 7 ले डिभाइड गरौँ र शेष त्यहाँ आउँछ 2 भने 366 दिनमा अतिरिक्त दिन हुन्छ 2। यहाँ हेर्नुस्, 100 दिनमा चाहिँ अतिरिक्त दिन, 100 दिनमा दिएको दिन हो 100, अब 100 मा तपाईं 7 ले डिभाइड गर्नुस् है। र 100 मा 7 ले चाहिँ भाग दिँदाखेरि शेष आउँछ 2। यसकारण 100 दिनमा चाहिँ अतिरिक्त दिन चाहिँ 2 हुन्छ। अब यो तीनवटा एक्जाम्पल चाहिँ तपाईले हेर्नुभयो। यो तीन एक्जाम्पल चाहिँ कस्तो थियो भने दिनको संख्या 7 भन्दा बढी थियो। ठीक छ, त्यसमा चाहिँ 7 लाई हामी डिभाइड गर्यौं र शेषलाई हेर्यौं। यदि दिएको दिन चाहिँ 7 भन्दा कम छ भने, जसरी 4 दिनमा अतिरिक्त दिन, 4 दिनमा अतिरिक्त दिन 7 भन्दा कम छ भने शेष यहाँ चाहिँ कति हुन जान्छ, अर्थात अतिरिक्त दिन 4 हुन्छ। र 7 भन्दा कम छ भने त्यतिकै दिन के हुन्छ, शेष दिन हुन्छ। अब चाहिँ हामी अतिरिक्त दिन चाहिँ निकाल्न सक्छौं। जति दिन दिएको छ त्यसमा 7 ले डिभाइड गरौँ र शेष जति आउँछ त्यो शेष हुन्छ अतिरिक्त दिन। अरु दिनहरू पनि तपाईहरुले यसरी हेरेर चाहिँ भाग गरेर निकाल्न सक्नुहुन्छ। अब यसको पछि है, अब त्यो ईस्वी सम्वतको जुन महिना हुन्छ 12 वटा महिना हैन, त्यो महिनाको पनि अतिरिक्त दिन हामी निकाल्न सक्छौं। र महिना तपाईलाई थाहा नै छ, यो जनवरी, फरवरी, मार्च देखि लिएर डिसेम्बर सम्म है। अब यो ईस्वी सम्वतमा जुन महिनाहरू हुन्छ हैन, यो चाहिँ फिक्स हुन्छ है, फिक्स हुन्छ, खाली फरवरीलाई चाहिँ छोडेर है। अब यहाँ हेर्नुस्, यो मुठीमा राम्रोसँग हेर्नुस्, यो मुठीमा यहाँ त हेर्नुहुन्छ, यो चाहिँ यो भाग र यो भाग, यो चाहिँ उठेको भाग छ, यो चाहिँ धसेको भाग छ। उठेको भागलाई तपाई जनवरी हेर्नुस्, यो जनवरी। अब धसेको भागमा फरवरी, एवं प्रकारले अगाडि बढ्नुस् त जनवरी, फरवरी, मार्च, अप्रिल, मे, जुन, जुलाई। फेरि रिपिट गर्नुस् यहाँबाट, जुलाई पछि अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर है। यसरी अर्थात उठेको भाग यहाँबाट तपाई सुरुवात गर्नुस् र खाल्टो वाला सहित तपाईको गर्नुस्, जनवरी, फरवरी, मार्च, अप्रिल अगाडि बढ्नुस्। यो मैले के तपाईले देखायो भने यो जुन उठेको भाग वालामा जति पनि महिनाहरू पर्छ यो सब महिना चाहिँ 31 दिनको हुन्छ है। र यो खाल्टो वाला भागमा चाहिँ परेको महिनाहरू 30 दिनको हुन्छ। अपवाद के छ भने फरवरीको, फरवरी यदि तपाईको लिप इयर वर्षको छ भने 29 दिनको हुन्छ। लिप इयर वर्षको छैन, साधारण वर्षको छ भने त्यो 28 दिनको हुन्छ। खाली फरवरीमा यो कुरा ध्यान राखौ र बाँकी अर्कोमा यो
उभेको भागमा यदि महिना परेको छ भने त्यो महिना 31 दिनको हुन्छ। खाल्डोवाला भागहरूमा छ भने त्यो चाहिँ 30 दिनको हुन्छ। र फरवरी यदि लिप वर्षको फरवरी छ भने 29 दिनको, साधारण वर्षको फरवरी छ भने 28 दिनको। अब तपाईँ ध्यान राख्नुहोस्, यो उभेको भागमा परेको महिना चाहिँ 31 दिनको हुन्छ। अब तपाईँ 7 ले चाहिँ 31 मा भाग गर्नुहोस्, 7 ले 31 मा भाग गर्नुहोस्, शेष कति आउँछ? 3 आउँछ। यसको मतलब यो माथि जति वाला महिनाहरू छ त्यो सबमा अतिरिक्त दिन के हुन्छ भने 3 हुन्छ। खाल्डोवाला खाली फरवरीलाई छोडेर खाल्डोवाला चाहिँ अघि मैले के भनेको थिएँ 30 दिनको हुन्छ, त्यसमा अतिरिक्त दिन कति हुन्छ भने 2 हुन्छ। 7 ले भाग गर्दाखेरि 30 मा शेष 2 आउँछ। यसकारण मैले यहाँ लेखेको चाहिँ जनवरी, फरवरी, मार्च, अप्रिल यस्तो प्रकारले त जनवरी 31 त अतिरिक्त दिन 3, फरवरी 28 र 29 दिएको छ। 28 भन्नाले यदि साधारण वर्ष छ भने 28 अनि अतिरिक्त दिन 0 हुन्छ। लिप वर्षमा फरवरी छ भने 29 हुन्छ र अतिरिक्त दिन 1 हुन जान्छ। र मार्च फेरि 31, यो अतिरिक्त दिन 3 हुन्छ। अप्रिल 30 को अनि अतिरिक्त दिन 2 हुन्छ। एवं प्रकारले चाहिँ तपाईहरु डिसेम्बरसम्म पनि निकाल्न सक्नुहुन्छ है। र यो चाहिँ सजिलो सूत्र रहेको छ। यसरी मुट्ठी बन्द गर्नुस् र एवं प्रकारले अकाउन्ट गर्नुस्। यो चाहिँ हाम्रो अतिरिक्त दिनको अकाउन्ट थियो। अतिरिक्त दिन हामी अझै चाहिँ अगाडि गएर फेरि काउन्ट गर्छौं, गणना गर्छौं। त्यो भन्दा पहिला चाहिँ हामी लिप वर्षको आइडिया हेरौँ है। लिप वर्ष चाहिँ के रहेको छ यो म्याथमेटिकली। लिप वर्षलाई चाहिँ दुईवटा डेफिनेसनबाट मैले चाहिँ यहाँ राखेको छु। त्यसमा चाहिँ शताब्दी वर्ष महत्त्वपूर्ण हुन्छ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ शताब्दी वर्ष भएको एउटामा छ, अर्कोमा छ शताब्दी वर्ष नभएको। शताब्दी वर्ष सेन्चुरी इयर्स अर्थात 100 को मल्टिपुलमा जाने, जसरी वर्ष 100 भयो, 200 भयो, 300, 400, 500, 600 यस्तो प्रकारले। यहाँ एक नम्बरमा के छ भने शताब्दी वर्ष नभएको, जुन वर्षहरू शताब्दी वर्ष छैन अर्थात जसमा चाहिँ 100 ले भाग जाँदैन, त्यस्तो वर्षहरूमा यदि 4 ले भाग जान्छ भने त्यो वर्षहरू लिप इयर हुन्छ है। ध्यान दिनुहोस्, शताब्दी वर्ष छैन अर्थात त्यसमा 100 ले चाहिँ भाग जाँदैन भने र 4 ले भाग जान्छ भने त्यो लिप इयर हुन्छ। अब यस्तो पनि हुन सक्छ शताब्दी वर्ष छ, शताब्दी वर्ष छ भन्नाले 100, 200, 300, 400, 500 हैन, यस्तो वर्षहरू हुन्छ। शताब्दी वर्ष भएमा यहाँ ध्यान दिनुहोस्, शताब्दी वर्ष भएमा 400 ले भाग गएमा मात्रै त्यो लिप इयर हुन्छ। ध्यान दिनुहोस्, शताब्दी वर्ष छ भने 400 ले भाग जानु पर्छ, शताब्दी वर्ष छैन भने 4 ले मात्रै भाग जानु पर्छ। अब तपाईलाई जुन वर्ष दिएको छ त्यसलाई हेरेर तपाईं एनालाइज गर्न सक्नुहुन्छ। शताब्दी वर्ष छ भने 400 ले भाग जान्छ कि जाँदैन, जान्छ भने लिप इयर, जाँदैन भने त्यो लिप इयर होइन। यदि शताब्दी वर्ष छैन भने 4 ले भाग गरेर हेर्नुस्, जान्छ भने लिप इयर। केही इक्जाम्पलहरु हेर्नुस् है। यो वर्षहरु 1620, 1860, सन् 1940, 1984, 2000 यिनीहरू लिप वर्ष हुन्। हेर्नुस् त, यो वर्षहरु चाहिँ शताब्दी वर्ष छैन है। शताब्दी वर्ष छैन भने यसमा 4 ले निशेष भाग जान्छ भने लिप इयर हुन्। अब अर्को इक्जाम्पल हेर्नुस्, वर्षहरु 400, 800, 1200, 2000, 1600 यिनीहरू 400 कै मल्टिपुलमा छ अर्थात सबैमा 400 ले भाग जान्छ, यिनीहरू चाहिँ लिप इयर हुन्। अब वर्ष 100, सन् 100 त तपाईलाई कसैले सोध्यो, सन् 100 शताब्दी वर्ष त छ तर 400 ले निशेष भाग यसमा जाँदैन। यसकारण सन् 100 चाहिँ वर्ष 100 चाहिँ शताब्दी के लिप इयर होइन। वर्ष 1 सन् 1 तपाईलाई सोध्यो हैन, यो पनि चाहिँ के छ भने शताब्दी वर्ष छैन तर यसमा 4 ले भाग जाँदैन, यसकारण यो पनि लिप इयर होइन। 300, 1726, 1982 पनि लिप इयर होइन। यो कुरालाई ध्यान राख्नु होला। शताब्दी वर्ष छ भने 400 ले भाग जान्छ कि जाँदैन, शताब्दी वर्ष छैन भने 4 ले भाग जान्छ कि जाँदैन, यसबाट चाहिँ लिप इयरको टेस्ट भइहाल्छ। अब चाहिँ फेरि अघि जुन भनेको थिए अतिरिक्त दिनको गणना, ध्यान दिनुस्, अतिरिक्त दिनको गणना फेरि हेर्नुस्।
अब चाहिँ सेन्चुरी इयरमा हामी चाहिँ गणना गर्छौँ, शताब्दी वर्षमा गणना गर्छौँ। सबभन्दा पहिला 100 वर्षमा, 100 वर्षमा चाहिँ हाम्रो अतिरिक्त दिन कति हुन्छ यो कुरा हामीलाई ध्यान दिनु छ है। त यहाँ चाहिँ तपाईलाई सुरुमा नै भनेको थिए 365 दिनमा अतिरिक्त दिन 1 दिन हुन्छ, अर्थात् एउटा साधारण वर्षमा चाहिँ 365 दिन हुन्छ। यो कुरा तपाईलाई चाहिँ थाहा छ। साधारण वर्षमा चाहिँ एक साधारण वर्षमा 365 दिन हुन्छ भने 365 दिनमा अतिरिक्त दिन हुन्छ 1 दिन, अर्थात् एउटा साधारण वर्षमा अतिरिक्त दिन चाहिँ एउटा हुन्छ। अब लिप इयर छ भने 365 प्लस 1 हुन्छ, अर्थात् 366 दिन हुन्छ। लिप वर्ष चाहिँ 366 दिनको हुन्छ। 366 दिनको हुन्छ भने यसमा अतिरिक्त दिन कति हुन्छ त 7 ले हामी डिभाइड गरौँ। 7 ले डिभाइड गरेपछि शेष आउँछ 2, अर्थात् एउटा लिप इयरमा चाहिँ अतिरिक्त दिन 2 हुन्छ। यो कुरा चाहिँ अघि नै निकाल्दाखेरि मैले प्रश्न गरिसकेको थिएँ। अब यो 100 वर्षमा हेर्नुहोस् है, यो 100 वर्षमा के छ भने 1 देखि लिएर तपाईले के गर्नु छ भने 1 देखि लिएर 1 2 3 4 देखि लिएर तपाईलाई 100 सम्म हेर्नु छ। यो चाहिँ कतिवटा यसमा लिप इयर छ अब हेर्नुहोस् 1 2 3 4 4 हाम्रो लिप इयर भयो 4। अब 4 काम पर्नुहोस् 4 8 12 यस्तो प्रकारले हुन्छ। त हुँदा हुँदै त तपाईको 25 चौका 100 हुन्छ है। तर 25 वटा लिप इयर हुँदैन, किनभने 96 सम्म त लिप इयर जान्छ। 100 त तपाईको के हो भने शताब्दी वर्ष हो, यसकारण यसमा 4 ले भाग गए पनि हामीलाई लिप इयर भन्दैनौं है। यसमा 400 ले भाग जानु पर्थ्यो, अर्थात् 100 हाम्रो लिप इयर छैन। यसकारण चाहिँ वर्ष 100 मा चाहिँ 24 वटा हाम्रो लिप वर्ष आयो। ध्यान दिनुस्, यो 24 वटा, 24 चौका 96, अर्थात् 4 8 12 हुँदा हुँदै 96 सम्म हामी जान्छौँ। अब 24 वटा लिप वर्ष भयो भने कतिवटा साधारण वर्ष हुन्छ त 100 बाट हामी 24 घटाइदिउँ त 76 वटा साधारण वर्ष हुन्छ है। अब भर्खरमा मैले भनेको थिएँ त तपाईलाई एउटा साधारण वर्षमा यहाँ मैले लेखेको छु, एक साधारण वर्षमा जम्मा दिन 365, अतिरिक्त दिन एउटा, र एक लिप वर्षमा जम्मा दिन 366, अतिरिक्त दिन 2। त ध्यान दिनुस्, एउटा लिप वर्षमा अतिरिक्त दिन हुन्छ 2, त 24 वटा लिप इयरमा चाहिँ कति हुन्छ युनिटी मेथडबाट 24 × 2 यति अ भन्नाले अतिरिक्त दिन। साधारण वर्षमा एउटा साधारण वर्षमा 1 अतिरिक्त दिन, त 76 साधारण वर्षमा चाहिँ 76 × 1 अतिरिक्त दिन। अब यसलाई क्याल्कुलेसन गर्नुस्, 24 × 2 48, 76 × 1 76, 48 प्लस 76 अर्थात् 124 अतिरिक्त दिन। 100 वर्षमा चाहिँ 124 वटा अतिरिक्त दिन आयो। तर अतिरिक्त दिनको डेफिनेसनमा हामीले के पढेका थियौं कि 7 ले डिभाइड गरौँ। ठीक छ, 124 मा हामी 7 ले डिभाइड गरौँ। 124 मा चाहिँ हामी 7 ले डिभाइड गर्यौं भने शेष आउँछ हामीलाई 5 आउँछ। भन्नुको मतलब 100 वर्षमा अतिरिक्त दिन कति हुन जान्छ त 5 वटा अतिरिक्त दिन हुन जान्छ। यो कुरा चाहिँ फर्मुला जस्तै मात्र याद राख्नु होला। 100 वर्षमा अतिरिक्त दिन भन्नाले 5 अतिरिक्त दिन है। अब यसैबाट अर्को पनि हामी निकाल्छौं। त्यस्तै प्रकारले 200 वर्षमा अतिरिक्त दिन, अब सजिलो छ, 200 वर्ष छ त 200 वर्ष छ भने 100 × 2 लेख्न सक्छौं हामी। 100 मा चाहिँ कतिवटा अतिरिक्त दिन छ 5 × 2, त 5 दुनी 10, 10 अतिरिक्त दिन। 10 अतिरिक्त दिन त हुन सक्दैन, 7 ले हामी चाहिँ डिभाइड गरौँ र शेष हेरौँ। त 10 मा चाहिँ 7 ले डिभाइड गर्दाखेरि शेष आउँछ 3, त 200 वर्षमा हाम्रो शेष हुन आयो 3, अर्थात् 200 वर्षमा चाहिँ अतिरिक्त दिन 3 वटा हुन्छ। 3 वटा, यो पनि हाम्रो फर्मुला भयो। 300 वर्षमा हेर्नुहोस्, 300 वर्षमा अतिरिक्त दिन त 100 × 3, 100 वर्षमा भर्खर हेरेका थियौं 5 वटा अतिरिक्त दिन हुन्छ, 5 × 3 त 15 अतिरिक्त दिन। अब 15 अतिरिक्त दिन त हुँदैन, 7 ले डिभाइड गरौँ र शेष हेरौँ। त 15 मा 7 ले चाहिँ डिभाइड गर्दाखेरि शेष आउँछ 1, यसकारण 300 वर्षमा अतिरिक्त दिन हुन जान्छ 1। यो पनि हाम्रो अर्को फर्मुला। अब हाम्रो 400 वर्षमा जाउँ है। 400 वर्षमा अतिरिक्त दिन भन्नाले चाहिँ 100 × 4, 100
100 वर्षमा कति दिन आएको थियो हाम्रो अघि 5 वटा। 5 × 4 यतिकै हुँदैन है, ध्यान दिनुस्। यहाँ 20 भनेर नझुकिनु होला। 400 वर्ष कस्तो वर्ष हो? डेफिनेसन अनुसार लिप इयर। त लिप इयर छ भने एक अतिरिक्त दिन त अझै बढ्छ। त 5 × 4 20 त भयो नै, प्लस एक अतिरिक्त दिन एक चाहिँ थपिन्छ, किन भन्नाले 400 हाम्रो लिप इयर हो। यो भन्दा अघिको 100 200 300 लिप इयर थिएन, यसकारण एक थपिएको थिएन। तर 400 हाम्रो चाहिँ लिप इयर भएकोले 100 × 4 हामी लेख्यौ। 100 को अतिरिक्त हुन्छ 5 र 4 त 5 × 20 20 होइन, प्लस 1 पनि, अर्थात 21 अतिरिक्त दिन। अब 21 मा 7 ले डिभाइड गरौं, शेष आउँछ हाम्रो 0। अर्थात 400 वर्षमा चाहिँ अतिरिक्त दिन हुन्छ 0। र यो चाहिँ एकदम पावरफुल फर्मुला रहेको छ, धेरै युजफुल फर्मुला रहेको छ। अब तपाई यस्तै गरी निकाल्न सक्नुहुन्छ। 400 वर्षमा अतिरिक्त दिन 0 छ भने 400 होस्, 800 1200 1600 2000 इत्यादि वर्षमा चाहिँ अतिरिक्त दिन 0 नै हुन्छ। अर्थात 400 को मल्टिपुल वाला जति पनि वर्ष हुन्छ त्यो सबमा अतिरिक्त दिन के हुन्छ भने 0 हुन्छ है। यो को लागि चाहिँ ध्यान राख्नु होला। अब यति बुझिसकेपछि तपाईलाई चाहिँ हिसाब गर्न एकदम सजिलो हुन्छ। अब कुनै पनि वर्ष दिएको छ भने सम्भवतः हामी प्रयास गर्छौं त्यसबाट चाहिँ सिम्प्लिफिकेसन गर्दाखेरि यो 400 को मल्टिपुलमा ल्याउने, किनभने 400 को मल्टिपुलमा आउने बित्तिकै अतिरिक्त दिन 0 हुन्छ। अब एउटा लास्टली चाहिँ हामी दिनको बारेमा हेरौं। यहाँ चाहिँ आइतबार सोमबार मंगलबार बुध बिहीबार शुक्र शनि है। त आइतबारलाई चाहिँ आइतबारमा अतिरिक्त दिन 0, सोमबार 1, मंगलबार 2, बुध 3, बिहीबार 4, शुक्र 5, शनि 6 है। अर्थात यसमा चाहिँ तपाईको के भयो भन्ने वीक हप्ताको सुरुवात चाहिँ सोमबारबाट हुन्छ। यसकारण सोम 1, मंगल 2, बुध 3, बिहीबार 4, शुक्र 5, शनि 6 र आइतबार रविबारमा 7 हुनु पर्ने। 7 मा 7 लाई हामी डिभाइड गर्छौं भने शेष कति आउँछ 0। त्यसकारण आइतबारको चाहिँ अतिरिक्त दिन 0 भयो। त यो चाहिँ हाम्रो चाहिँ जानकारी भयो। अब यो जानकारीबाट हामी चाहिँ हिसाब बनाउन सक्छौं सजिलोसँग है। अब यसलाई चाहिँ हामी जबसम्म एक्जाम्पलमा लैजाँदैनौ हामीलाई चाहिँ धेरै कुरा क्लियर नहुन पनि सक्छ। त्यसकारण अर्को खण्डमा चाहिँ तपाईहरु यसमा आधारित हिसाबहरु हेर्न सक्नुहुन्छ। र सम्बन्धीको रूपमा फेरि म भनिदिन्छु। अतिरिक्त दिन हामी निकालौं, जति दिन दिएको छ त्यसमा 7 ले डिभाइड गरौं र शेष कति आउँछ त्यो शेषलाई चाहिँ समातौं, त्यो हाम्रो अतिरिक्त दिन हुन्छ। यसपछि जनवरी फरवरी यसरी मुठी मुनेर चाहिँ यो जनवरी माथिवाला, यो खाल्डोवाला चाहिँ फरवरी, त्यसपछि मार्च, त्यसपछि अप्रिल एवं प्रकारले अगाडि बढ्नुस्। र यो माथि टुप्पो बेलामा जति पनि महिना पर्छ त्यो सब 31 को हुन्छ। खाल्डो बेलामा पर्ने चाहिँ महिनाहरू 30 दिनको हुन्छ। अब बाद के छ फरवरीको। फरवरी साधारण वर्षमा छ भने 28 दिनको, लिप वर्षमा छ भने 29 दिनको हुन्छ। अब लिप वर्षको फर्मुला थियो शताब्दी वर्ष भएमा चाहिँ 400 ले भाग जानु पर्छ, शताब्दी वर्ष छैन भने 4 ले भाग जानु पर्छ। र अतिरिक्त दिनको गणना गर्दाखेरि 100 वर्षमा अतिरिक्त दिन हाम्रो चाहिँ 5 हुन्छ, 200 वर्षमा अतिरिक्त दिन 3 हुन्छ, 300 वर्षमा अतिरिक्त दिन 1 हुन्छ र 400 वर्षमा अतिरिक्त दिन चाहिँ हाम्रो 0 हुन्छ। र 400 मा चाहिँ अतिरिक्त दिन 400 वर्षमा अतिरिक्त दिन 0 भयो भने 800 1200 1600 यिनीहरुमा पनि अतिरिक्त दिन 0 नै हुन्छ। आशा छ तपाईहरुले चाहिँ यो टपिकबाट चाहिँ डेट एन्ड क्यालेन्डरको चाहिँ बेसिक आइडिया आयो। धन्यवाद।